अहिले बिहानको 11 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज सकिँदैछ। आज दिउँसो 1 बजेको लागि बोलाइएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिनुहुनेछ। 4 दिनदेखि जारी माओवादी बैठकमा 221 नेताहरूले आफ्नो धारणा राखेका छन्। आजको बैठकमा पार्टी अध्यक्ष दाहालले पार्टीको योजना बनाउने र कार्यविभाजनको प्रक्रिया अघि बढाउने नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष दाहालले उत्तराधिकारीको खोजी सुरु भएको छ। पार्टीको जारी केन्द्रीय कमिटिको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरू मात्र नभएर पदाधिकारीले समेत नेतृत्वको विकल्प खोज्ने बेला भएको बताइएको छ। पार्टी सही विधि र पद्धतिमा नचलेको उनीहरूको ठम्याइ छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले तहगत सरकारका अधिकार संकुचन तथा हस्तक्षेप नहुने तर्फ संघीय सरकारको ध्यानकर्षण गराएको छ। भक्तपुरको घ्याम्पे डाँडामा भएको महासंघको केन्द्रीय कार्य समितिको चौथो बैठकमा स्थानीय सरकारको अधिकार संकुचन नहुने गरी संघीय शिक्षा ऐन र कर्मचारी ऐन परिमार्जन सहित पारित गर्न महासंघले सरकारको ध्यानकर्षण गराएको हो। स्थानीय सरकार सञ्चालन र सरोकारका विषयमा विभिन्न 15वटा निर्णय गर्दै महासंघले 5 बुधे भक्तपुर घोषणा जारी गरेको छ। बैठकमा अध्यक्ष लक्ष्मीदेवी पाण्डेले संविधानले प्रदान गरेका तहगत सरकारका अधिकारमा संकुचन एवं हस्तक्षेप नहुने तर्फ गम्भीर बन्न ध्यानकर्षण गराउनु भएको छ। उहाँले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्ने विधेयक 2080 लाई संविधानले तहगत सरकारलाई दिएको अधिकारलाई संकुचन नहुने गरी परिमार्जन सहित पारित गर्न संघीय सांसदका सांसदहरूलाई आग्रह गर्नुभएको छ। यस्तै संघीय निजामती सेवा विधेयक पनि सरकारवालासँग परामर्श गरी तत्काल अगाडि बढाउन महासंघले सरकारको ध्यानकर्षण गराएको छ। महासंघको घोषणा पत्रमा सरकारको कार्य विस्तृतीकरण प्रतिवेदनलाई परिमार्जन गर्ने निर्णयलाई महासंघले स्वागत गरेको छ। साथै स्थानीय सरकारसँग पर्याप्त परामर्श गर्न समेत सरकारको ध्यानकर्षण गराएको छ। ग्रामीण क्षेत्रमा बाँदर, बँदेल लगायत वन्यजन्तुबाट बाली नारीको क्षतिका कारण नागरिक बसाई सर्न बाध्य हुने तथा कृषि पेसाबाटै पलायन हुने समस्या बारे पनि केन्द्र सरकारको ध्यानकर्षण गराइएको छ। कर्णाली प्रदेश जीवन बीमाको पहुँचमा निकै कमजोर देखिएको छ। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा 4% नागरिक मात्र जीवन बीमा कार्यक्रमको पहुँचमा रहेको पाइएको हो। नेपाल बीमा प्राधिकरण कर्णाली प्रदेश कार्यालय सुर्खेतले दिएको तथ्याङ्क अनुसार कर्णालीको कुल जनसङ्ख्याको 4% नागरिक जीवन बीमाको पहुँचमा छन्। बीमा प्रिमियम शुल्क सङ्कलनको अवस्थाका आधारमा कर्णालीमा जीवन बीमा गर्ने नागरिकको संख्या न्यून रहेको प्राधिकरण प्रदेश कार्यालयका प्रमुख पदम प्रसाद सोडारीले जानकारी दिनुभएको छ। बीमा मानव जीवनको संकटको नजिकको सारथी हो भन्ने बुझाउन नसकेसम्म नागरिकले बीमा नगर्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार कर्णालीमा सक्रिय जीवन बीमा लेखको संख्या 2,17,650 रहेको छ। प्राधिकरणले कर्णालीवासीमा बीमाको पहुँच अभिवृद्धि गर्न जीवन तथा निर्जीवन बीमकसँग नियमित छलफल, बीमा अभिकर्ता सर्वेक्षण तथा क्षति मूल्याङ्कनतर्फ अन्तर्क्रिया, पालिका प्रहरी र जिल्ला समन्वय समितिसँग अन्तर्क्रिया तथा छलफल अघि बढाएको छ। कर्णालीका 10 जिल्लामा जीवन बीमकको शाखा र उपशाखा सहित 110 र पुस मसान्तसम्मको कर्णालीमा निर्जीवन बीमकको संख्या शाखा र उपशाखा सहित 45 कार्यालय स्थापना गरिएको उहाँले बताउनु भएको छ। सोडारीका अनुसार निर्जीवन बीमा गर्नेहरूको संख्या पनि कर्णालीमा न्यून छ।
सर्वोच्च अदालतका न्यायाधीशका निजी सुरक्षा अधिकृत PSOको पेस्तोल चोरी गरेको अभियोगमा सिन्धुली र सिन्धुपाल्चोकका 2 जना पक्राउ परेका छन्। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदीका निजी सुरक्षा अधिकृत प्रभाकर खड्काको पेस्तोल चोरी गरेको अभियोगमा सिन्धुपाल्चोकका 24 वर्षीय वासुदेव थामी र सिन्धुलीका मेघ बहादुर तामाङ पक्राउ परेका छन्। उनीहरूले PSO खड्का बस्ने घर नजिकैबाट अंकुश लगाएर झ्यालबाट झोलामा राखिएको पेस्तोल र त्यसमा लाग्ने गोली चोरी गरेको आरोप छ। काठमाडौँ प्रहरी परिसरका SP कुमुद ढुङ्गेलका अनुसार 30 असारमा चोरी भएको पेस्तोल र त्यसमा लाग्ने 7 राउन्ड गोली बौद्धको शिव मन्दिर नजिकैबाट बरामद गरिएको छ। पक्राउ परिएका उप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भारतको उत्तराखण्ड स्थित केदारनाथ प्रवेश गर्ने मुख्य बिन्दुमा पर्ने गौरीकुण्डमा गएको पहिरोमा परि हराइरहेका 16 जना नेपालीको अवस्था अझै पनि अज्ञात छ। बिहिबार रातिबाट परेको वर्षासँगै खसेको पहिरोमा नेपालका 16 तथा भारतका 3 जना बेपत्ता भएका छन्। पहिरोमा पुरिएका 3 जनाको शव शनिबार निकालिएको छ, तर उनीहरू नेपाली हुन् कि भारतीय भन्ने शनाखत हुन भने सकेको छैन। पहिरोमा पुरिएकाहरूमा जुम्लाको पातारसी गाउँपालिका 3 चौर गाउँका 30 वर्षीय अमर बोहरा, उनकी पत्नी 29 वर्षीय अनिता बोहरा, छोराहरू सलिता बोहरा, पिङ्की बोहरा, प्रीति बोहरा, छोराहरू जटिल बोहरा र वकिल बोहरा रहेका छन्। यसैगरी सोही गाउँका 46 वर्षीय सुकराम रावत र 38 वर्षीय बम बोहरा, पातारसी गाउँपालिका 2 पेरे गाउँका 55 वर्षीय धर्मराज बुढा र 24 वर्षीय चन्न कामी पनि बेपत्ता भएका छन्। पहिरोमा पुरिएर कालीकोटका 5 जना बेपत्ता भएको बताइएको छ। उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा नेपालीहरूले सञ्चालन गर्दै आएका 3 वटा होटेल पहिरोले बगाएको छ। मलङ्गवाको एक विद्यालयमा बेवारिसी अवस्थामा एक युवकको शव फेला परेको छ। मलङ्गवा नगरपालिका वडा नम्बर 9 स्थित श्रीमती कृष्णदेवी माध्यमिक विद्यालयमा पहिचान नखुलेका अन्दाजी 22 वर्षीय युवक मृत फेला परेका हुन्। विद्यालय भवनको बरण्डामा आज बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेर मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको छ। मृतकको शवमा कुनै प्रकारको घाउचोट नदेखिएको सर्लाहीका प्रहरी प्रवक्ता DSP दिपेन्द्र परियार थारूले जानकारी दिनुभएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। खबरको क्रममा केही अन्तर्राष्ट्रिय खबर। भारतले पठाएको चन्द्रयान 3 चन्द्रमाको कक्षमा सफलतापूर्वक प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले चन्द्रयान 3 चन्द्रमाको कक्षमा प्रवेश गरेको र चन्द्रमाको गुरुत्व आकर्षणको प्रभावमा जोडिएको जनाएको छ। चन्द्रमाको दक्षिणी भागमा अवतरण गराउने उद्देश्यले पहिलो पटक पठाइएको चन्द्रयान 3 को अब गति घटाउँदै लगिने पनि इसरोले जनाएको छ। इसरोले यही अगस्त 23 तारिक चन्द्रयान 3 लाई चन्द्रमाको सतहमा अवतरण गराउने लक्ष्य लिएको छ। इसरोले यस अघिको गल्ती नदोहोरिने भन्दै यान योजना अनुसार नै गइरहेको बताएको छ। जर्जियामा पहिरोमा परि मृत्यु हुनेको संख्या 17 पुगेको छ। जर्जियाको राजधानी टिबिलिसीबाट 140 किलोमिटर टाढा रहेको रिसोर्ट क्षेत्रमा पहिरो जाँदा 17 जनाको मृत्यु भएको छ भने 18 जना बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उक्त पहिरोमा परि बेपत्ता भएका 18 जनाको खोजी कार्य जारी रहेकोले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। ती क्षेत्रमा रहेका होटल र कटेजहरू पहिरोले पुरिएर ध्वस्त भएका छन्। मृतक 17 मध्ये अधिकांश पर्यटकहरू रहेका छन्। जर्जियामा गत सातादेखि जारी भारी वर्षा कायम रहेकाले थप विनाशकारी घटना हुन सक्ने भन्दै सर्वसाधारणलाई सचेत तुल्याइएको छ। खबरको अन्त्यमा खेल खबर।
फिफा महिला विश्वकप फुटबलमा आज राउन्ड अफ 16 का 2 खेल हुनेछन्। अस्ट्रेलियाको सिडनीमा हुने खेलमा 2 उपाधि दावेदारहरू स्विडेन र अमेरिका भिड्नेछन्। जारी प्रतियोगिताको समूह चरणमा स्विडेनले सबै 3 खेल जितेको थियो भने अमेरिकाले भियतनामलाई हराउँदा पोर्चुगल र नेदरल्यान्ड्ससँग बराबरी खेलेको थियो। आज नै सिडनीमा हुने दोस्रो खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकाको सामना गर्नेछ। नेदरल्यान्ड्स समूह विजेताको रूपमा तथा दक्षिण अफ्रिका उपविजेताको रूपमा नकआउट चरणमा पुगेका छन्। यसअघि शनिबारको खेलहरूमा विजयी हुँदै जापान र स्पेन क्वार्टर फाइनलमा पुगेका छन्। राउन्ड अफ 16 को खेलमा जापानले नर्वेलाई 3-1 ले हराउँदा स्पेनले स्विजरल्यान्डमाथि 5-1 को फराकिलो जित निकालेको छ। हवस् त बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।